नमस्कार, कार्यक्रम साप्ताहिक भेटमा तपाईलाई स्वागत गर्छौं। सहकर्मी विजयसँगै म हुँ मनोज घिमिरे। This program is brought to you by Export Education and Visa Services. कार्यक्रम साप्ताहिक भेट हरेक साता आजकै दिन ठिक यसै समयमा आउने गर्छ र यस कार्यक्रममा हामी विभिन्न समसामयिक विषयमा रहेर कुराकानी गर्ने गर्छौं। आज पनि हामी यस्तै एक विषयवस्तुमाथि रहेर कुराकानी गर्नको लागि एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौं। आज पुस 16 गते आजको दिनलाई नेपाली कांग्रेसले राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको रूपमा मनाउने गर्दछ। करिब 8 वर्षको भारतको प्रवास बसाइको अन्त्य गर्दै 2033 साल पुस 16 गते कांग्रेस नेताहरू बीपी कोइराला र गणेश मान सिंह लगायतका नेताहरू राष्ट्रिय एकता र मेलमिलाप को नारा लिएर नेपाल फर्कनु भएको दिनलाई कांग्रेसले राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको रूपमा मनाउँदै आइरहेको छ। हो, आज हामी यसै विषयमा रहेर र सँगसँगै नेपालको वर्तमान राजनैतिक अवस्थाको बारेमा पनि कुराकानी गर्नेछौं। आज हामीसँग कार्यक्रम साप्ताहिक भेटमा कुराकानी गर्नको लागि नेपाली कांग्रेस चितवनका संगठन विभाग प्रमुख एवं अधिवक्ता उद्धव लोहनी हुनुहुन्छ। आउनुस् कार्यक्रममा आजका हाम्रा अतिथिलाई स्वागत गरौं। नेपाली कांग्रेस चितवनका संगठन विभाग प्रमुख एवं अधिवक्ता उद्धव लोहनीजीलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छ। आज पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको यो अवसर पारेर नेपाली कांग्रेसले देशका विभिन्न ठाउँहरूमा चाहिँ विभिन्न फरक फरक कार्यक्रमहरूको आयोजना गरी राष्ट्रिय एकता तथा मेलमिलाप दिवसलाई चाहिँ मनाउने भनेर भनिराखेको छु। तपाईँ भनिदिनुहोस्, राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको मुख्य उद्देश्य चाहिँ के हो? नेपालको राजनीतिक इतिहासका एउटा उज्जवल नक्षत्र विश्वप्रसाद कोइराला जो 2015 सालको प्रथम जननिर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो र जननिर्वाचित प्रधानमन्त्री भएपछि म तपाईको मूल प्रश्नमा आउनुभन्दा अगाडि केही राजनीतिक परिदृश्यहरूलाई यहाँ समक्ष राख्न चाहन्छु। जस्तो तपाईँ के भने 2015 सालमा पहिलो निर्वाचित प्रधानमन्त्री हुनुभयो विश्वप्रसाद कोइराला र उहाँको त्यो 18 महिने शासनकालमा राजा महेन्द्रले चाहिँ बरात रूपमा चाहिँ सेनाको भरमा नेपाली कांग्रेसको सरकारलाई करिब 2/3 थियो, त्यो 2/3 सरकारलाई अपदस्थ गर्नुभयो र उहाँ 8 वर्ष लामो निर्वासनमा भारतको निर्वासनमा 25 सालसम्म उहाँ सुन्दर जेलमा बस्नुभयो। त्यसपछि रिहाईपछि उहाँ भारतको बनारसमा निर्वासन जीवन बिताउनु भयो। त्यो बेला निर्वाचित सरकारलाई अपदस्थ गर्दाखेरि केही कुनै तर्कहरू थिएन र विघटन गर्न पर्ने कुनै अवस्था थिएन, तर केही राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिहरू थियो। जस्तो कि के भने राजा महेन्द्रसँग जुन बेला सरकार बनाउनु भयो बीपीले, त्यो बेला उहाँले आर्थिक र सामाजिक अभियानले यति धेरै तीव्रता दिनुभयो कि जुन कारणले सामन्तहरू चाहिँ नि चिडिएका थिए। जस्तो तपाईँको जङ्गलको राष्ट्रियकरण गर्नुभयो र सम्पत्तिहरू जुन मान्छेले चाहिँ नि हजारौं बिघा राखेका थिए त्यसलाई राष्ट्रियकरण गर्नुभयो। त्यो अभियानबाट मान्छेहरू चिडिएका थिए र त्यसै गरी सबभन्दा ठुलो कुरा के भने अन्तर्राष्ट्रिय रूपमा पनि त्यस्ता केही कामहरू सायद बीपी कोइरालाले नगरेको भए त्यो सत्ता टिकिरहन्थ्यो होला। जस्तो बीपी कोइरालाले प्रधानमन्त्रीत्व कालमा पहिलो पटक इजरायल र चाहिँ नि पाकिस्तानलाई चाहिँ सँग दौत्य सम्बन्ध उहाँले कायम गर्नुभयो। त्यो कायम नगरेको भए जस्तो इजरायलको पक्षमा अन्तर्राष्ट्रिय रूपमा अमेरिका, रुस र भारत इजरायलको समर्थकमा थिए र बीपी कोइरालाको प्रधानमन्त्रीत्व कालमा उदार रूपमा उहाँले के ठान्नुभयो भने इजरायललाई चाहिँ नि मान्यता दिनुभयो र इन्डियाबाट चाहिँ पाकिस्तान टुक्रिएको थियो। त्यो टुक्रिएको पाकिस्तानलाई पनि बीपी कोइरालाको सरकारले चाहिँ नि दौत्य सम्बन्ध कायम गर्यो। त्यो कारणले गर्दा अन्तर्राष्ट्रिय सन्तुलन बिग्रिन गयो। सबैभन्दा ठुलो कुरो भारत र चीनका प्रधानमन्त्रीले गरेका जुन गल्ती बीपी कोइरालाले एकैचोटि माफी मगाइदिनु भयो। एउटा सानो देशको प्रधानमन्त्री जो निष्ठाको आधारमा उच्च हुनुहुन्थ्यो, उहाँ अन्तर्राष्ट्रिय नेताको रूपमा गनिनुहुन्थ्यो। दक्षिणसम्मको सिमाना नेपालको सिमानाको चाहिँ चाइनाले आक्रमण गर्यो भने त्यसको सुरक्षाको जिम्मा हामी लिन्छौँ, हामी ठुल्ठुलो हेरेर बस्न सक्दैनौँ भनेर भारतको संसदमा पण्डित जवाहरलाल नेहरू भारतको प्रधानमन्त्रीले बोल्नुभयो र बीपीले तत्कालै त्यसलाई खण्डन गरेर के भन्नुभयो भने नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो महामहिमज्यू, तपाईँले जुन कुरा बोल्नुभयो यदि त्यो तपाईँले क्षमा माग्नु भएन भने म यसलाई अन्तर्राष्ट्रिय
अन्तर्राष्ट्रियकरण गर्छु भनेर उहाँले भन्नुभयो र बीपीको चाहिँ अन्तर्राष्ट्रिय व्यक्तित्वको अगाडि र एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकलाई जुन हेपेर उहाँबाट अभिव्यक्ति आएको थियो त्यो अभिव्यक्ति यसरी उत्तर र दक्षिणका दुवै शक्तिशाली राष्ट्रका प्रधानमन्त्रीहरूलाई एकैचोटि उहाँले चाहिँ माफी मगाउनु भयो र त्यो कारणले पनि के भने बीपी कोइरालासँग अन्तर्राष्ट्रिय रूपमा पनि के भने उत्तर र दक्षिणहरू चिडिएको थियो। यो अवस्थामा स्वयं राजा महेन्द्र उनको जुन छिनिएको अधिकार थियो, जनताको छोरो प्रधानमन्त्री हुने सार्वभौम सत्ता सम्पन्न मुलुक थियो, त्यो किसिमको चाहिँ आफ्नो कदम चाल्न नपाएपछि नेपालको लोकतन्त्र र बीपी कोइराला राजा महेन्द्रको कोप भाजनमा पर्नुभयो। त्यो हामीहरूको बीचमा छ। त्यो बीचमा के भयो भने त्यसपछि मैले यहाँलाई त्योभन्दा अगाडिको परिस्थितिलाई भने त्यसपछि तपाईँको के भने जुन 33 साल पुस 16 गते 31 डिसेम्बरबाट नेपाल आउनुभयो। आजको दिन 33 साल पुस 16 गते राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई निहालेर हेरेको अवस्थामा उहाँले के भने विश्व दुई ध्रुव भयो। एकातिर अमेरिका, अर्कोतिर सोभियत सङ्घ चाहिँ दुई शक्तिशाली राष्ट्रहरूले आफ्नो चाहिँ के भने प्रभाव विस्तार गर्ने क्रममा थिए र यता नेपालमा के भने भारतीयहरूको बढ्दो प्रभाव पनि भयो र इन्दिरा गान्धीले के देखाइन् भने राजा महेन्द्रलाई चाहिँ नि बीपी देखेर तर्साउने, बीपीलाई चाहिँ नि चीन देखाएर चाहिँ नि झस्काउने यो नीति इन्दिरा गान्धीले लिइन् र सिक्किमलाई सबभन्दा ठुलो त के भने सिक्किम जस्तो एउटा सुन्दर मुलुकलाई भारतमा विलय गरियो र इन्दिरा गान्धीले आफूसँग असहमत हुने प्रतिपक्षहरूलाई सबैलाई चाहिँ नि जेल इमर्जेन्सी लागू गर्नुभयो र उहाँले चाहिँ जेलमा राख्नुभयो। यहाँ इन्दिरा गान्धीको कुरा उठिरहँदा इन्दिरा गान्धीले नेपाललाई पनि सिक्किम जस्तै भारतमा विलय गराउनु पर्छ भनेर जब त्यस नीति अनुरूप अगाडि बढेको जस्तो भान हुन थाल्यो, त्योसँगै भारतीयहरूको दबाब थेग्नुभन्दा बरु आफ्नै देशमा गएर जनता अनि राजा र राजनैतिक दलहरू मिलेर चाहिँ राष्ट्रिय एकता कायम गर्दै राष्ट्रिय एकता तथा मेलमिलापको भावना सिर्जना गर्दै नेपाललाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने उद्देश्य अनुरूप चाहिँ 2033 साल पुस 16 गते बीपी कोइराला लगायत नेपाली कांग्रेसका अन्य नेताहरू चाहिँ नेपाल आएको अवस्था। अब राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको बारेमा कुरा गरिरहँदा तत्कालीन 2033 को अवस्था र अहिले 2077 को अवस्थामा आइपुग्दाखेरि के यसको महत्त्व त्यति नै छ त? त्यो बेला के भने राजा चाहिँ नि तपाईँको राज्यको शक्ति हुनुहुन्थ्यो। त्यसकारणले बीपी कोइरालाले के भन्नु भने यी सबै कुराहरूले मैले भने जस्तो पूर्वी पाकिस्तान टुक्रेर बङ्गलादेश भयो, यी सबै के भने अन्तर्राष्ट्रिय श्रीलङ्कामा पनि चाहिँ तपाईँको के भने अशान्ति भयो। त्यतिखेर के भने नेपालको सार्वभौम सत्ता चाहिँ के भने जनताको हातमा थिएन, अहिलेको जस्तो थिएन। तपाईँको मूल प्रश्नलाई हेर्दा त्यतिखेर राजा नै सार्वभौम सत्ता सम्पन्न थिए, नागरिकलाई अधिकार प्राप्त गरेका थिएन। त्यसकारणले उहाँले के सोध्नु भने लोकतन्त्र भन्दा डेमोक्रेसी भन्दा राष्ट्रियता सार्वभौम सत्ता सम्पन्न सार्वभौमिकता ठुलो हो भन्ने कुरा ठान्नुभयो। यतापट्टि तिब्बत चीनमा मिसिसकेका थियो। त्यो बेलामा के भने सानो राष्ट्रहरू प्रति ठुलो राष्ट्रको जुन गिद्धे दृष्टि थियो त्यो गिद्धे दृष्टिबाट नेपाललाई जोगाउनको निम्ति उहाँले लोकतन्त्रलाई चाहिँ थाँती राख्नुभयो। जस्तो यहाँले भन्नुभयो अब अहिले राष्ट्रिय एकताको के भने त्यो नै मूल बिउ हो। जस्तो 2033 सालमा आजैको दिनमा बीपीले राष्ट्रिय मेलमिलापको नीति नल्याएको भए 36 सालको परिस्थिति आउँथेन। त्यसपछि बीपीले शक्ति सञ्चय गर्नुभयो। नेपाली कांग्रेसका नेता बीपी कोइरालाद्वारा लिइएको जुन नीति छ राष्ट्रिय एकता तथा मेलमिलाप भनेर सोही अनुरूप कांग्रेस अगाडि बढिराखेको अवस्था छ त? मेरो प्रश्न। कांग्रेसले पछिल्लो समयमा त्यस्तो जस्तो तपाईँले भन्नुभयो कि संवैधानिक राजतन्त्र भएको कांग्रेसले किन यो भन्ने तपाईँको प्रश्न होला। राष्ट्रिय दलहरू सँगै नागरिक र राजासँगै मिलेर चाहिँ राष्ट्रलाई अगाडि बढाउने जुन उहाँको उद्देश्य थियो, आज अन्य दलहरूसँग त कुरा छोडौँ, नेपाली कांग्रेस स्वयं आफ्नै दलभित्र पनि गुट उपगुट रहिराखेको छ। तपाईँले भनेका कुराहरू कतिपय कुराहरू सत्य भन्नुहुन्छ। जस्तो के भने गुट उपगुट चाहिँ नि के भने गुट हुनु स्वाभाविक कुरो हो। तर यहाँ के भयो भने गुटभन्दा नि ठुलो कुरा के भने यहाँ बाली चाहिँ नरोप्ने बाली उठाउन आउनेहरूको संख्या बढी भयो। त्यो कुरामा नेपाली कांग्रेस पनि एउटा होला एउटा जीवन्त पार्टी हो। जस्तो यहाँले भन्नुभयो 62-63 को आन्दोलनले जब राजतन्त्रको अन्त गरिसक्यो नि, त्यसकारणले के भने त्यो राजतन्त्र चाहिँ समाप्त भयो। त्यतिखेर राजासँग बीपीको राष्ट्रिय मेलमिलापको नीति थियो। तर नेपाली कांग्रेस जहिले पनि जिम्मेवार पार्टी हो। तपाईँले नेपालको इतिहासलाई हेर्नुहुन्छ भने कुन चाहिँ पार्टीले मट्याङ्ग्र मारेर देखाउनुहोस् त? 7 सालको क्रान्ति भन्नुहोस्, 17 सालको क्रान्ति भन्नुहोस्, 36 सालको भन्नुहोस्, त्यसपछि 46 सालको आन्दोलन भन्नुहोस्, त्यसपछि 62-63 को जनविद्रोह, म आन्दोलन भन्दा त्यसलाई जनविद्रोह भन्छु। त्यो सबै पार्टीको र 2072 सालमा संविधान सभाबाट पहिलो संविधान सभामा बहुमत प्राप्त गरेको कम्युनिस्टको सरकारले बाबुराम भट्टराईले संसद विघटन गर्नुभयो। दोस्रो संविधान सभामा नेपाली कांग्रेसका तत्कालीन सभापति प्रधानमन्त्री सुशील कोइरालाले संविधान दिनुभयो। त्यो हिसाबले गर्दा नेपालको राजनीतिको मियो भनेको नेपाली कांग्रेस हो। नेपालका जति पनि राजनीतिक पार्टीहरू छन् ती सबै राजनीतिक पार्टीहरूका अथवा राजनीतिक दलहरूको मियो चाहिँ नेपाली कांग्रेस हो भनेर तपाईँले भनिरहँदा
अनि मियो बनेको नेपाली काङ्ग्रेसले नेपालको राजनीतिलाई चाहिँ कतातिर अगाडि बढायो त नि? जस्तो के भने नेपाली काङ्ग्रेसले अहिलेसम्ममा तपाईँलाई म विशेष गरी बिपी कोइरालातिर फर्काउन चाहन्छु। बिपी कोइरालाको पालामा सगरमाथाको द्वैत स्वामित्वको कुरा गरिएको थियो। बिपी कोइराला 1962 मा चाहिँ नि चाइना जाँदाखेरि त्यतिखेर द्वैत स्वामित्वको कुरा गरिएको थियो। अहिले सगरमाथाको कुरा के भएको छ तपाईँले आफैले बुझ्नु भएको छ। राष्ट्रिय स्वाधीनता चाहिँ नि एकदम वृद्धि भएको थियो। जस्तो के भने अब इन्डियाको बोर्डर, इन्डियामा चाहिँ नि पण्डित नेहरूले अहिले मैले भने जुन सीमाको कुरामा भयो, नेपालको स्वाभिमानता हो, त्यो कुरा गिरिरहेछ। अहिले के भने त्यो किसिमको राजनेताहरू मैले पाइरहेको छैन। मेरो पार्टीमा भन्नुहोस् अथवा अरू पार्टीमा होस्, जसरी राष्ट्रियता अहिले प्रधानमन्त्री लेभलमा एकछिनको लागि घिमिरेजी प्रधानमन्त्री लेभलमा हिजो चाहिँ नि के भने वार्ता हुन्थ्यो। हिजो नेपालको राजनीतिज्ञहरू बिपी कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराईजी, मनमोहन अधिकारी भारतीय स्वतन्त्र सङ्ग्राममा उहाँहरू पनि लड्नु भएको थियो र प्रधानमन्त्री स्तरमा उहाँहरूको वार्ता हुन्थ्यो। अहिले तपाईँले देख्नुभयो भने नेपालको प्रधानमन्त्री भइसकेका मानिसहरू रहेको नेपालको एजेन्टसँग अथवा रहेको प्रमुखसँग उहाँहरू वार्ता गर्नुहुन्छ। प्रधानमन्त्री स्तरीय चाहिँ वार्ता हुँदैन। त्यस कारणले अब के भने हामी उत्तर र दक्षिणको बिचमा छौँ। बिपी कोइरालाले जसरी भारत र चाहिँ चीनको बिचमा जुन समान किसिमको समदूरी राखेर उहाँले चाहिँ राष्ट्रियताको मामला उहाँले चलाउनु भयो, डेमोक्रेसी मामला चलाउनु भयो। दुईटै राष्ट्र हाम्रा निम्ति अपरिहार्य हुन्, तर हाम्रो स्वाधीनता हामीसँग रहन्छ भनेर जुन एउटा के उच्च नैतिकताका साथ एउटा क्षमतावान प्रधानमन्त्रीले जुन किसिमले प्रस्तुत गर्नुभयो, त्यो किसिमको प्रधानमन्त्री अहिले हाम्रो राजनेताहरू मूल्यले नपाओ कि त्यो कारणले हाम्रो राष्ट्रियता कमजोर भएको छ। जस्तो कि यहाँले देखिरहनु भएको छ अहिलेको नेकपाको झगडामा हेर्नुहोस् त। म त्यहाँ पनि एकैछिनमा पुगौँला, तर त्योभन्दा अगाडि मैले फेरि अर्को कुरा पनि तपाईँसँग सोध्न चाहेँ। बिपी कोइरालाले बनाउन खोज्नु भएको, निर्माण गर्न खोज्नु भएको काङ्ग्रेस र हाल सभापति शेरबहादुर देउवाले नेतृत्व गरिरहनु भएको काङ्ग्रेस एकै हो? पार्टी त एकै हो, त्यसमा कुनै छैन, सिद्धान्त पनि एकै हो। तर के भने एउटा पर्सनालिटी भएको व्यक्तित्वले स्थापना गरेको पार्टीमा सही दिशामा गइराखेको छ। सही दिशामा भन्दा पनि के भने अहिले हामी त्यो भित्र त अब राष्ट्रिय स्वाधीनताको कुरामा त कमजोर भएको छैन। पार्टीभित्र जुन किसिमले नेपाली काङ्ग्रेसको मा जनताको जुन यत्रो मैले अघि नै भने 4-4वटा आन्दोलन चाहिँ नि भएको गरेको, देशलाई एउटा के भने स्थिरतामा ल्याउन पर्ने हो, त्यो कुरामा चाहिँ हामीबाट कमजोरी भएका छौँ। हामी सबै दुधले नुहाएका छौँ पनि हामी भन्दैनौँ। तर के हो कुरो भने अहिले पनि एउटा कहावत छ नि, आमाद्वारा पिटिएको बालक आमाकै पछौरी समातेर रुने गर्छ। अहिले पनि नेपाली काङ्ग्रेस के भने नेपाली काङ्ग्रेसबाट कुनै पात्रहरू कमजोर हुन सक्लान्, कुनै पात्रको भूमिका कमजोर हुन सक्ला। तर के भने यदि होल रूपमा नेपाली काङ्ग्रेस अहिलेसम्म नेपालको राजनीतिक पृष्ठभूमि हेर्नुहोस्, नेपालको हरेक आन्दोलनमा हेर्नुहोस् अथवा नेपाललाई समृद्ध ल्याउने कुरामा कम्युनिस्टहरू भन्दा अगाडि छन्। तर म काङ्ग्रेसकै सदस्यको नाताले म आफै पनि सन्तुष्ट छैन। कम्युनिस्टका विश्लेषकहरू आउनुभयो अथवा निकटका व्यक्तिहरू आउनुभयो भने हाम्रो कम्युनिस्ट सरकारले चाहिँ यो गर्यो, यति विकासका कामहरू गरे भनेर प्रश्न पार्नुहुन्छ। त्यसै गरी कङ्ग्रेस निकटका विश्लेषकहरूलाई हामीले कुरा गर्यौँ भने पनि उहाँहरू त्यसै भन्नुहुन्छ। तर देश र नागरिकले त फेरि आफूले अनुभवै गर्न मिल्ने गरी भोगेका अथवा देखेका विकासका कामहरू, स्वास्थ्य, शिक्षा, मौलिक हकका कुराहरू हुन्। खासै अनुभव गर्न त सकिराखेका छैन नि त। होइन, त्यो जति उपलब्धि हासिल गर्न पर्ने हो त्यति भएको छैन, त्यो निश्चित हो। तर केही पनि नभएको भन्ने होइन। हेर्नुहोस् है, यो सबै डेमोक्रेसीको 46 साल पछिको 62-63 को आन्दोलनले स्थापित गरेको हो। तर पछिल्लो समय के भने हिजो जुन किसिमको मनमोहन हुँदा, गिरिजा प्रसाद हुँदा कमजोरी अलिअलि भयो होला। त्यो पछिको नेतृत्व, हाम्रो मुलुकको राजनीति नेतृत्व केही न केही रूपमा कमजोर भएको छ, खस्किया छ, स्खलन भएको छ। तपाईँ जस्तो 10 वर्ष सशस्त्र द्वन्द्वमा आएकोबाट चाहिँ आएको प्रधानमन्त्रीहरूको भनाइ हेर्नुहोस् न, अहिलेसम्मको नेपालको इतिहासमा योभन्दा ठुलो लज्जाजनक अवस्था कहिले छ? के कु भएको छ? सैनिकले कु गरे हो, कुनै शासकले कु गरे हो? नेकपाको सरकार अहिले चाहिँ नि दुर्घटनामा चाहिँ नि गयो। उहाँहरूको दुईटा गुटहरूको बिचमा मिलेन। जम्मा 6-7 जना, म नाम भनिदिन्छु तपाईँलाई, व्यवस्थापन गर्न सक्ने नेपालले ओली, प्रचण्ड, झलनाथ, माधव कुमार नेपाल, त्यसपछि आएर रामबहादुर थापा, नारायण काजी लगायत 6-7 जना नेतालाई त व्यवस्थापन गर्न सकेन भने यसले 4 करोड नेपाली, 3 करोड नेपालीको चाहिँ भविष्य कसरी निर्धारण गर्न सक्छ? के छ? नेपाली काङ्ग्रेसले चाहिँ सकेको थियो। नेपाली काङ्ग्रेस त सकेको थियो नि। नेपाली काङ्ग्रेसले संविधान दियो, सानातिना कमजोरी भयो होला, नेपाली काङ्ग्रेसले संविधान दियो। 2046 सालको संविधान पनि काङ्ग्रेसले दियो, 7 सालको पनि काङ्ग्रेसले गरे हो। नेपाली काङ्ग्रेस कहाँनिर चुक्यो? विकास निर्माणका कुरामा, सानातिना कुराहरूमा, स्टेबिलिटीको कुरामा कहिलेकाहीँ जस्तो 48 को जनमतलाई हामीले जोगाउन सकेन भनेर हामी आफैले भनिरहेको। कम्युनिस्ट हामीमा फरक के छ भने म नेपाली काङ्ग्रेस संगठन विभागको प्रमुख, म आफै भनिसकेको छु कि नेपाली काङ्ग्रेसले जति गर्न पर्ने हो त्यति हामीले गर्न सकेका छैनौँ। तर तपाईँले देखाउनुहोस् कि नेपाली काङ्ग्रेसले जति कुन चाहिँ पार्टीले देखाएको छ। 2072 को संविधान दिएकै हो जनता समक्ष। अहिले करिब 2/3 भन्नुको कम्युनिस्ट सरकारलाई एउटा भद्र चाहिँ प्रतिपक्ष नेपाली काङ्ग्रेसले काहीँ रेलिङ तोड्यो, काहीँ अशान्ति गर्यो, काहीँ पुलिसलाई ढुङ्गा हान्यो, सुरक्षाकर्मीलाई ढुङ्गा हान्यो, काहीँ तपाईँको के छ भने राष्ट्रिय सम्पत्ति दुरुपयोग गर्यो, राष्ट्रिय सम्पत्ति क्षति हुने गरी आन्दोलन गर्यो। नेपाली काङ्ग्रेसले आन्दोलन गर्दा फुलको थुङ्गाले जनतालाई चाहिँ उठाएको छ। तर
कम्युनिस्टहरूले आन्दोलन गरेर के भने पत्थर उठाएछन्, राष्ट्रिय सम्पत्ति चाहिँ तहस नहस गरेका छन्। त्यस कारणले के भने कम्युनिस्ट र काङ्ग्रेसलाई त एकै ठाउँमा हालेर हेऱ्यो भने त न्याय हुँदैन होला मित्र। सबै राजनीतिक पार्टीहरूले आफ्नो पार्टीलाई उत्कृष्ट अथवा हामी चाहिँ राम्रो गरिराखेका छौँ, अरू पार्टी जस्तो हामी होइनौँ भनेर भनिरहन्छन्। त्यो त स्वाभाविक नै हो, हरेक नेताहरूले गर्ने कुरा पनि हो यो। तर तपाईँले यो भनिरहँदा नेपाली कङ्ग्रेसका वरिष्ठ नेताहरू फेरि के भन्छन् भने नेपालमा हतियार उठाएको चाहिँ पहिलो पटक हामीले हो, हामीलाई हतियार उठाउन सिकाउन पर्दैन, हामीले चाहिँ अरूले नगरेको काम गरेको, हामीले जहाज नै हाइज्याक गरे हो भन्या जस्ता कुरा पनि गरिराखेका हुन्छन्। पत्र पत्रिकामा यसो हेऱ्यौँ भने फ्रन्ट पेजमा नेताहरू चाहिँ ढुङ्गा लिएर ढुङ्गा हान्ने तर्खरमा रहेको जस्तो फोटो देखिराखेका हुन्छौँ। यसलाई चाहिँ के भन्ने? अनि गगन थापाले हिजो विद्यार्थी कालमा ढुङ्गा हान्नु भयो, अहिले केन्द्रीय सदस्य जिम्मेवार नेता हुनुहुन्छ, त्यो सबै ढुङ्गा हानेका छन्। 17,000ले मान्छे मारेकोलाई के भन्नुहुन्छ तपाईँ? 17,000 मान्छे मार्यो, त्यो मध्ये 5,000 म जिम्मा लिने भन्ने पनि छन् नि। गगन थापा हिजो त्यो ढुङ्गा हानेको चाहिँ कान्तिपुरको पत्रिकाको चाहिँ नि अहिले हाम्रो केन्द्रीय सदस्य युवा हुँदा विद्यार्थी हुँदा ढुङ्गा उठाउनु भयो, आन्दोलनका क्रममा चाहिँ ढुङ्गा उठ्यायो। तर शान्तिको काममा जस्तो यहाँलाई भने यो सरकार बनेपछि हामीले मूल्याङ्कन गरौँ, यो सरकार कम्युनिस्टको सरकार नेकपाको सरकार बनेपछि प्रतिपक्ष नेपाली काङ्ग्रेसले कहाँनिर सरकारलाई चाहिँ नि तनाव दियो भन्नुहोस् त? एउटा मात्रै अनि प्रतिपक्ष नेपाली कङ्ग्रेसले सरकारले चाहिँ राम्रो गरेन भनेर भनिरहँदा प्रतिपक्षको हैसियतले उसले आवाज उठाउनु पर्दैन? आवाज उठाइरहेछौँ नि, मैले अहिले उठाएको नि आवाज हो नि। मैले भन्न खोजिराखेको कुरा चाहिँ मात्र के हो भन्दा प्रतिपक्षको जुन भूमिका निर्वाह गर्नुपर्ने हो कङ्ग्रेसले के साँच्चीकै प्रतिपक्षको भूमिका निर्वाह गरिराखेको छ त भन्ने चाहिँ मेरो प्रश्न। कङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने हो, निर्वाह गरिरहेको छ। तर जति जनताले अपेक्षा गरेका छ, हाम्रो कार्यकर्ताले अपेक्षा गरेका छ, मैले अघि नै भने जिम्मेवार पार्टी भयो हुनाले अलिकति बढी जिम्मेवारी भइदियो भने कम्युनिस्टहरूले हामीलाई अन्याय गर्थेनन् कि हामी अन्याय पर्थेनौँ कि कम्युनिस्टहरूको चाहिँ नि नचाहिँदो यो दबदबा रहन्थेन कि भन्ने जनताले तपाईँ जस्तो पत्रकार बुझ्या मित्रहरूले अपेक्षा राख्नु स्वाभाविक हो। अहिले वर्तमान परिस्थिति अनि यो परिस्थितिसँग जुधिराखेको नेपालको राजनीति, यस विषयमा रहेर पनि प्रश्न गर्न मन लाग्यो। नेपालको वर्तमान परिस्थिति चाहिँ तपाईँ कस्तो देखिरहनु भएको छ? कता अगाडि बढ्दैछ अहिलेको परिस्थिति? अत्यन्त जटिल अवस्थामा छ नेपालको। जस्तो हामीले जे साट्न खोजे पनि हामीले छिमेकीहरू साट्न सक्दैनौँ। पहिलो कुरो त हामी आफै, मैले अघि पनि भने कि नेकपालाई नेपाली जनताले 2/3 बहुमत दिए, दुईटा पार्टीहरू मिले। मैले त्यतिखेरै भनेको थिएँ यो भिन्न भिन्न विचारहरूको बिचको चाहिँ एकता 3 वर्ष अगाडि भनेको थिएँ। यो माछा मार्न जाने र पिँडालु खन्ने जानेको एउटै गन्तव्य हुँदैन, एउटा जङ्गलतिर जान्छ, एउटा खोलातिर जान्छ। त्यस कारणले यो चाहिँ नि जुन गठबन्धन यो दीर्घकालीन छैन, यो कुनै पनि बेलामा चाहिँ फुट्न सक्छ भनेर मैले 3 वर्ष अगाडि भनेको थिएँ। अब अहिले के रहेछ त भन्दा उहाँहरूको बिचमा सत्ताको चाहिँ उ रहेछ नि त। म एउटा गुट वा दुईटा गुटलाई चाहिँ नि एउटा गुट ठिक अर्को गुट बेठिक भन्दैन। नेकपा आफै असक्षम रहेछ, 7-8 जनामा पनि व्यवस्थापन गर्न नसक्ने होइन। अब एउटा सदस्यहरू अहिले रोएर हिँडेका छन् कि यो उहाँहरूको असहिष्णुताको कारणले हो, न प्रतिपक्षले को कारणले हो, न उहाँको पार्टीका सदस्यहरूको कारणले हो। उहाँहरूले व्यवस्थापन गर्न सक्नु भएन। आफ्नो पार्टीका 8-10 जना नेताहरूलाई अहिले केपी ओलीले पुरै सरकार 5 वर्ष चलाउन दिए भए पनि हुन्थ्यो। केपी ओलीले भएन, ल अरू साथीलाई भए सहिष्णुता देखेर पुष्पकमल दाहाललाई होस् अथवा तपाईँको के चाहिँ माधवकुमार नेपाल हो, ठिक छ मैले गर्न सकिनँ, तपाईँहरू लिनुहोस् भने भए पनि हुन्थ्यो। यो यत्रो के भने अहिले के भने संविधानलाई नै चाहिँ नि गैर संवैधानिक कदम चालेर यो अलोकतान्त्रिक राजनीतिक रूपमा भन्दा यो अलोकतान्त्रिक र संवैधानिक रूपमा गैर संवैधानिक कदम चाहिँ चाल्न परेको थिएन। त्यस कारणले मुलुकलाई के भने 2/3 करिब 2/3 नेकपाले बन्धक बनाएको छ। त्यो बन्धकमा हामी सबै नेपाली बन्धकमा परेका छौँ। त्यस कारणले जनतामा यो जुन भ्रम थियो नेकपा भयो भने सुशासन हुन्छ, शान्ति हुन्छ, मुलुक आर्थिक रूपमा अगाडि बढ्छ, समृद्धि हुन्छ भन्ने कुरा मिथ्या हो भन्ने यो घटनाले चाहिँ प्रमाणित गरेका छ। र यो अवस्थामा विदेशी शक्तिहरूको हाम्रो मित्र राष्ट्रहरूको चाहिँदोभन्दा बढी अनावश्यक जुन चासो छ त्यो चासो बढ्दै गएको छ। त्यसले हाम्रो सार्वभौम सत्ता सम्पन्न मुलुकको शिर चाहिँ निहुरिएको चाहिँ मैले अनुभूति गरेको छु। तपाईँको पार्टी नेपाली काङ्ग्रेसका वर्तमान सभापति शेरबहादुर देउवा, जसले आफ्नो जीवनकालमा धेरै पटक प्रधानमन्त्री बन्नुभयो देशको, र अझै पनि प्रायसम्म प्रधानमन्त्री बन्ने सोचमा नै हुनुहुन्छ भनेर विभिन्न किसिमका पत्र पत्रिका अनि खबरहरूमा आइराखेका हुन्छन् उहाँको सोच विचारलाई लिएर। यति धेरै पटक प्रधानमन्त्री बनिरहँदा नेपाली कङ्ग्रेसले चाहिँ देशमा कस्तो परिवर्तन ल्याउन सक्यो र आफ्नो जीवनकालमा त्यति धेरै पटक प्रधानमन्त्री भइरहँदा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चाहिँ कुनै जादुई छडी चलाएर ठ्याक्कै परिवर्तन गर्नुभयो त? तर अब शेरबहादुरले पनि चाहिँ तपाईँको के छ भने शेरबहादुरको भन्दा त ठुलो शेरबहादुर भन्नुभयो भने ओलीजीको त यत्रो अकर्मण्यता त शेरबहादुरसँग तुलना गर्दा नमिल्ला नि। जुन अकर्मण्यता उसले मुलुकलाई बन्दुक बनाए, अहिले जुन जसरी चाहिँ नि उनी चाहिँ नि के भने अब यो काम चलाउ सरकारले पनि मन्त्रीमण्डल गठन गर्दै गर्दै गएका छन्। त्यस कारणले के भने अब कमजोरीहरू नेताहरूबाट हो। तर प्रजातान्त्रिक पार्टीमा चाहिँ के हुन्छ भने शेरबहादुरजीले गल्ती गर्नुभयो भने अर्को शेरबहादुर आउनुहुन्छ।
अर्को हरिबहादुर आउनुहुन्छ। तर यो जुन कम्युनिस्टको जुन दबदबा छ त्यो भित्र चाहिँ सुधार हुने चाहिँ म देख्दिनँ। नेकपाको अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको जुन सरकार छ सो सरकारले चाहिँ राष्ट्रपति समक्ष चाहिँ प्रतिनिधि सभा विघटन गर्नको लागि सिफारिस गरेको अवस्था र राष्ट्रपतिले चाहिँ यही वैशाख 17 र वैशाख 27 गते 2078 चाहिँ चुनाव गर्ने गरी संसद विघटन गरिएको छ अथवा प्रतिनिधि सभा विघटन गरिएको छ भनेर भन्नुभयो, जसले गर्दा चारैतिर विरोध पनि भइराखेको अवस्था छ। र प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा भने कस्तो रहिराखेको छ त भन्दाखेरि नेकपाभित्र नै सरकारलाई चाहिँ काम गर्न दिन नखोजिराखेको अवस्था र सरकारले चाहँदै पनि देश विकासका कामहरू गर्न चाहिँ अवरोधहरू सिर्जना गरिएको कारणले गर्दाखेरि म पुनः नयाँ जनमतमा जान चाहन्छु र नयाँ जनमतबाट निर्वाचित भएर पुनः म देशमा चाहिँ विकासका पूर्वाधारहरू अथवा कामहरू अगाडि बढाउन चाहन्छु भनेर जुन नियतका साथ प्रतिनिधि सभा विघटन गरेँ भनेर उहाँले स्पष्टीकरण दिइरहनु भएको छ। जनताको जनमत माग्नको लागि जनतामा जान चाहनु निरङ्कुशता हुन सक्छ अथवा गलत हुन सक्छ र? हाम्रो संविधानले के भने यो पटक पटक यो सरकार विघटन हुने मध्यावधि भावनाले अहिलेको हाम्रो संविधानले चाहिँ नि मध्यावधिको परिकल्पना गरेका छैन। त्यस कारणले हामीले गैर संवैधानिक भनेका छौँ। तपाईँले संविधानको धारा 76 हेर्नुहुन्छ भने त्यहाँ मन्त्री परिषदको गठन भनिएको छ। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीले नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्रीमण्डल गठन हुनेछ भनेर भनिएको छ। उपधारा 1 ले चाहिँ कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्न नसकेमा 2/3 भनेको छ, 2 वा 2 भन्दा बढी। त्यसपछि तपाईँको के छ भने त्योबाट नि भएन भने कुनै एउटा व्यक्तिले म चाहिँ नि समर्थन लिन सक्छु भनेर राष्ट्रपतिलाई भन्यो भने बहुमत पनि प्राप्त गरेन, दुईटा दलको बिचमा चाहिँ बनाउन पनि सकेन र कुनै एउटा व्यक्तिले म बहुमत सिद्ध गर्न सक्छु भनेर भन्यो भने त्यसलाई पनि प्रधानमन्त्री दिनुपर्छ र त्यसले 30 दिनभित्र चाहिँ नि। तर यो अवस्था त अहिले छैन नि त। अब 2/3 बहुमतको सरकार नेकपाको, प्रधानमन्त्री नेकपाकै, अनि स्वयं प्रधानमन्त्रीले सरकार चलाउन चाहिँ गाह्रो भयो, सकिराखेको अवस्था छैन। त्यसैले म चाहिँ फ्रेस जनमत लिनको लागि चुनावमा जान चाहन्छु भनेर चाहिँ प्रतिनिधि सभा भङ्ग गरेको अवस्था हो। नेकपा एकतिर हुँदा अन्य कुन कुन पार्टी मिलेर सरकार बनाउन सक्ने अवस्था थियो? ऊ आफैले दलको अनुशासनमा त उनी त रहेनन्। उनले के भने म तपाईँको एउटा कुरामा चाहिँ मेरो के हो भने अन्तर्राष्ट्रिय प्रचलन के हो भने मेरो दलले र यो संसदले मलाई चाहिँ काम गर्न दिएन, म जनताको नयाँ ताजा म्यान्डेट लिन्छु भन्ने अन्तर्राष्ट्रिय प्रचलन चाहिँ हो। तर यो संविधानले चाहिँ त्यसलाई रोक्या। यो संविधानले रोक्या हुनाले हामीले गैर संवैधानिक भने। अदालतको निर्णय चाहिँ कस्तो आउला? मेरो विचारमा चाहिँ मेरो विचारमा यो संविधानलाई पालन गर्ने हो भने मैले अदालतमा विचारण रहेको मुद्दाको बारेमा मैले कानुनको विद्यार्थीको हिसाबले बोल्न चाहिँ मिल्दैन भन्ने कुरो होइन। तर अब यो प्रचलित कानुनलाई हेर्दा चाहिँ नि मेरो विचारमा अदालतको विचारमा मेरो विचारमा चाहिँ यो प्रतिनिधि सभालाई चाहिँ नि कन्टिन्यू हुनुपर्छ। यो पुनर्स्थापना हुने पनि होइन, किन विघटनै भएको छैन, पुनर्स्थापनाको कुरा गर्ने होइन। यो कन्टिन्यू हुनुपर्छ कि भोलि उनले बहुमत देखाउन् संसदमा, उनले चाहिँ बहुमत देखाउन सकेनन् भने संसदको अरू उनकै पार्टीको अथवा मिलिजुली सरकार बन्छ। त्यसकारणले संविधानले नदिएको कुरालाई चोर बाटो गएर केपी ओलीले आफ्नो अकर्मण्यता, आफ्नो दलभित्रको अकर्मण्यता, आफ्नो सरकारले हरेक ठाउँ गरेको भ्रष्टाचार, कोभिडको बेलामा यत्रो चाहिँ भ्रष्टाचार भएको छ, तपाईँले देख्नु भएको छ, नागरिकले देखेका छन्। यो भ्रष्टाचार र कमजोरीलाई रोक्नको निम्ति उनले जुन गैर संवैधानिक बाटो अपनाए त्यो कुरालाई नेपाली नागरिकले के छ भने अदालतले, सम्मानित अदालतले त्यो कुरालाई चाहिँ फैसला गर्ला भन्ने अपेक्षा राखेका छन्। तर भोलि अदालतले होइन यो चाहिँ ठिक छ भन्यो भने दलहरू चुनावको तयारीमा जानुपर्छ, त्यसको त विकल्पै छैन। नेपाली कांग्रेस चाहिँ के चाहन्छ? संसद पुनर्स्थापना भएको चाहन्छ अथवा जनमत लिनको लागि निर्वाचन? नेपाली कांग्रेस अहिले के चाहन्छ भने यो गैर संवैधानिकको यो अलोकतान्त्रिक हो मात्रै भन्छ नेपाली कांग्रेस। फेरि शेरबहादुर देउबा त भित्रभित्र चाहिँ पुनर्स्थापनाको माग चाहिँ नराखौँ भन्ने किसिमको होइन। सुन्नु न, यो तयारी त नेकपाले गरेको छ। सुन्नुहोस्, प्रचण्ड गुटले गरेको छ। यो कांग्रेसलाई मात्रै एउटा कुरा के छ भने जीवनभर कांग्रेसलाई मात्रै एन्टी कांग्रेस मुभमेन्ट छ क्या देशभरि, कांग्रेसलाई मात्रै भनिरहनु। यो हिजो पुष्पकमल दाहालले भन्नुभयो वैशाख भन्दा टिक्दैन भन्नुभयो, तपाईँले सुन्नुभयो, हामीले सुन्यौँ। तर मलाई लाग्छ पुष्पकमल दाहाल र माधव कुमार नेपालले अहिले यो दाने प्रकरण भन्ने रहेछ दाहाल र नेपालको गठबन्धन भनेर, उहाँहरूको गठबन्धनले भित्री चुनावको तयारी पनि गर्नुभएको छ। संसद चाहिँ नि पुनर्स्थापना, म त पुनर्स्थापना भन्दिनँ, यो कन्टिन्यू हो, यो विघटन भएको छैन संवैधानिक रूपमा। त्यस कारणले उहाँहरूले दोहोरो नीति हरेक पार्टीले लिनुपर्छ, यो कांग्रेसले लिनुपर्छ, नेकपाले लिनुपर्छ। किनभने भोलि संविधान यो सर्वोच्च अदालत भन्दा हाम्रो टुपीभन्दा माथि त केही छैन। यो विवादको निराकरण गर्ने संवैधानिक अदालतले यो वैधानिक छ भन्यो भने के दल चुनावमा भाग नलिकन बस्न सक्ला नि त? मलाई चाहिँ के लाग्छ भने म सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दामा यो संविधान, मैले पढेको संविधान, नेपाली जनतालाई चाहिँ 62-63 को जनविद्रोहबाट ल्याएको जुन संविधान छ त्यो संविधानले यो प्रधानमन्त्रीलाई चाहिँ संसद विघटन गर्ने अधिकार दिएको छैन। अब त्यसलाई
व्याख्या गरेको मलाई सम्मानित सर्वोच्च अदालतबाट त्यो आएछ भने मलाई लाग्छ दलहरू सबैले चाहिँ चुनावमा भाग लिन्छ। वैशाख 17 र 27 भनिया छ चुनावको मिति हैन, यो मितिमा चुनाव होला। अब चुनाव चाहिँ नि मैले त विश्वास के लाग्छ भने यो चुनाव भन्दा पनि यो चाहिँ नि के संविधान सभालाई प्रतिनिधि सभालाई चाहिँ नि कन्टिन्यू दिएपछि चुनावको कुरै आउँदैन। त्यसकारणले मलाई त के म दृढ विषय के छु भने यो संविधानलाई हेर्दा यसको चाहिँ नि अक्षरशः पालना गर्ने भने यो चाहिँ नि अवैध छ, यो चाहिँ नि गैर संवैधानिक छ, यो चाहिँ नि लडको भरमा विघटन गरिएको छ। यो विघटन गरेको प्रतिनिधि सभा चाहिँ कन्टिन्यू भन्छ कोर्टले भनिदियो भने चुनावमा जानुपर्ने कुनै कारण चाहिँ म देख्दिनँ। तपाईले यसो भनिरहँदा भित्रभित्र त नेपाली कांग्रेस संसद पुनर्स्थापना हुनु हुँदैन, यो अवसरलाई सदुपयोग गर्दै ठूलो पार्टी बन्न पाइयोस्, निर्वाचनमा जान पाइयोस् भनेर निर्वाचनमा जाने तर्खर र त्यसैको तयारी गरिराखेको अवस्था छ भनेर पनि कुरा गरिन्छ। पत्रकारहरूको अनुमान हो, दुईटा कुरामा एउटा कुरा त अनुमान गर्न पाइयो हैन। तर एउटा जीवन्त पार्टीले के भने दुईटै तयारी गर्नुपर्छ भन्ने मलाई लाग्छ। चुनावलाई पनि के भने डेमोक्रेसी हो। अब के बाँदर हातमा नरिवल भने जस्तो बनाइदिनु भयो केपी ओलीले। अब त्यो चाहिँ नि तपाईँको के छ भने त्यो नरिवललाई चाहिँ नि सुरक्षित गर्न पर्यो नि त। त्यसकारणले के भने अब भोलि चुनावै भयो भने मैले भने सम्मानित अदालतको निर्णयलाई त हामीले मान्नुपर्छ, मान्दैन त भनेर सडकमा हिँडेको छैन, खालि तर्कको कुरो र अहिले के भने संविधान सभालाई अहिले गरेको चाहिँ गैर कानुनी हो भनेर हुनैपर्छ भनेर कांग्रेसले सडकमा गएको त छैन नि। न्यायालयले यो गरिदिनै पर्छ भनेको छ र कांग्रेसले। मलाई त्यो नेकपाले नि गरेको छैन। यो पुष्पकमल दाहालले चाहिँ घुमाएर भन्नुभयो हैन, वैशाख भन्दा उता टिक्दैन भन्नुभयो। उहाँले के भन्नु, जनता नै हो शक्ति, जनताले भने सर्वोच्च अदालतले चाहिँ यो जनताको कुरालाई मान्नुपर्छ भन्ने हिसाबले उहाँले भन्नुभएको छ। अब अदालतले निर्वाचनमा जाने भनेर निर्णय गरेको अवस्थामा अथवा संसद पुनर्स्थापना नहुने भनेर निर्णय गरेको अवस्थामा सबै पार्टीहरू तपाईले भने जस्तै चुनावमा त गइ नै हाल्छन् र नेकपा केपी ओली समूहले पनि हामी चाहिँ बहुमत ल्याउँछौँ भनेर भनिराखेको अवस्था छँदैछ र नेपाली कांग्रेस यति बेला कम्युनिस्ट सरकारले चाहिँ 5 वर्ष स्थिर सरकार चलाउन नसकेका कारणले गर्दा अबको जनमत र अबको बहुमत भने नेपाली कांग्रेसको पोल्टामा पर्नेछ भनेर सोचिराखेको अवस्था हो। भित्रभित्रै अबको निर्वाचनमा ठूलो पार्टी चाहिँ वास्तविक को बन्ला तपाईको अनुमान? कांग्रेसै भन्छन्, त्यसमा त कुनै विवादै छैन, हामी नै हो। के आधार छन् कांग्रेस बन्ने? मैले त के भने के आधार छ भने जस्तो तपाईले हेर्नुहोस्, नेपाली कांग्रेसले नेतृत्व गर्यो 46 साल, नेपाली जनताले अन्याय गरेको छैन। म जनताको कुरा भन्छु। 46 सालमा नेपाली कांग्रेसले नेतृत्व गर्यो, नेपाली कांग्रेसलाई जिताए। 48 मा भयो नेकपालाई जिताए। त्यसपछि तपाईको यो 62-63 को आन्दोलनमा के भयो भन्दा यो चाहिँ नि जनताले के छ यो विद्रोही शक्ति बिचकेर जान्छ, यसलाई शान्ति प्रक्रिया ल्याउनु पर्छ। हाम्रो प्रधानमन्त्री पनि गिरिजाबाबुले नै वृहत शान्ति सम्झौता गर्नुभयो। अलि राष्ट्रिय अभिभावक बन्छु भनेर जति कुद्न पर्ने उहाँ बुढोमाबाट हामीले युवाहरूले धेरै अपेक्षा गरे होइन, उहाँले पनि छोडिदिनु भयो। ठिकै छ नि त भनेर जनताले के गरे त भन्दा उहाँहरूले त्यहाँभित्र धेरै विकृति दियो। भित्र कसले कहाँ मत हाल्दैछ हामी हेरेका छौँ है भन्ने पनि आथ्यो। तथापि जनताले के सोच्यो भने यो अहिले के भने विद्रोही शक्तिलाई बाहिर लानुहुन्न भनेर 62-63 मा तत्कालीन माओवादीलाई दिए। त्यसपछि त्यसलाई चाहिँ उहाँहरूले संविधान बनाउन सक्नु भएन, कांग्रेसलाई दिए। अब अहिले के भने यो दुईटै ल्याउँदा पनि नेकपाले चाहिँ सत्ता गर्नपछि त्यसको विकल्प त कांग्रेस हो। तर मेरो आफ्नै मान्यता तपाईभन्दा नै अझ क्रान्तिकारी भएर म के भन्न चाहन्छु भने यो सम्पूर्ण नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनको धरोहर यसको चाहिँ श्रेय नेपाली कांग्रेसले ल्याउनाले नेपाली कांग्रेसले अपनत्व लिनुपर्छ। त्यसको निमित्त मेरो मान्छे होइन, हाम्रो मान्छे, राम्रो मान्छे, असल मान्छे, संसदीय मर्म बुझेको, धेरै वर्ष पार्टीमा काम गर्यो भनेर होइन, निष्ठावान मान्छेलाई टिकट दिन पर्यो। जनतासँग आत्मआलोचना गर्नु पर्यो। कांग्रेसले कम्युनिस्टले गरून् नगरून् त्यो मतलब छैन। कांग्रेस नेपाली जनताको चाहिँ आवाजविहीनहरूको आवाज लिने एउटा पार्टी भयो हुनाले विगतमा हामीले चाहिँ नि गल्ती गर्यौं, अब हामी गल्ती गर्दैनौँ भनेर टुडी खेलबाट हाम्रो शेरबहादुरले रामचन्द्र राईले भन्नुपर्छ। त्यो कुरालाई मैले यहाँ नारायणगढको क्याम्पस चौरमा तपाईँको रेडियोमा भन्न पाउनुपर्छ। हामीले गल्ती गर्यौं, हामीले भन्दा ठुलो गल्ती चाहिँ कम्युनिस्टले गरे, त्यसकारणले अब हामी सुध्रिन्छौँ भन्नुपर्छ। मैले अघि नै भने नि आमाद्वारा पिटिएको बालक आमाकै पछि लाएर पछौरे समातेर रोने गर्छ। विकल्पहरू छैन। मंगल ग्रहबाट ल्याउने होइन, हामीले दललाई यिनै दलहरूलाई चाहिँ इन्करेज गर्ने हो। त्यसकारणले नेपाली कांग्रेसले कतिपय कुराहरू जानी नजानिकन कतिपय हाम्रो चाहिँ नि अदूरदर्शिताको कारणले पनि कमजोर भएको छ। त्यो कुरालाई हामीले एउटा जीवन्त पार्टीले, लोकतन्त्र विश्वास गर्ने पार्टीले त्यसलाई चाहिँ नि तपाईँको स्वीकार गर्नुपर्छ। स्वीकार नगर्ने भने त कम्युनिस्टहरू हो नि त। हामीले जे गर्यौं जे गरे नि हाम्रो ठिक हो, हाम्रो गोरुको 12% भन्ने त कम्युनिस्टले हो। लोकतन्त्रवादीले आत्मआलोचना गर्नुपर्छ नि, कमी कमजोरी भएपछि त सुध्रिन पनि पर्छ। आत्मआलोचना मुखले मात्रै भन्ने होइन। त्यसकारणले नेपाली जनताको भविष्यलाई उज्यालो बनाउने त नेपाली कांग्रेसले विकल्पै छ। कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। कार्यक्रम साप्ताहिक भेटको आजको निर्धारित समय सकिनै सकेको छ। आज पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरमा रहेर यस दिवसको महत्व, उद्देश्य तथा देशको वर्तमान अवस्थाको बारेमा कुराकानी गर्यौं। आज हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो नेपाली कांग्रेस
कांग्रेस चितवनका संगठन विभाग प्रमुख एवं अधिवक्ता उद्धव लोहनी। कार्यक्रम साप्ताहिक भेटमा पुनः अर्को साता यस्तै एक विषय वस्तुमाथि रहेर कुराकानी गर्नको लागि एकजना अतिथिको साथमा उपस्थित हुने नै छौं। तबसम्मको लागि आजका हाम्रा अतिथि अधिवक्ता उद्धव लोहनी, साथी विजय र म मनोजलाई बिदा दिनुहोस्। नमस्ते। This program is brought to you by Expert Education and Visa Services.